आज अगाडि बढ्दै जानेछौँ होला। आज हामी के हेर्छौँ भन्ने चाहिँ प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई फुकेर पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो है। यीशुले फुकेर दिनुभएको पवित्र आत्मा या त फुकेर पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो। अनि त्यो पवित्र आत्मा र पेन्टिकोसमा पाएको पवित्र आत्माको भिन्नता के छ भन्ने कुरालाई आज हामी अलिकति हेर्नेछौँ। What is the difference between the Holy Spirit that Jesus Christ has given to his disciples by breathing on them and the Holy Spirit that the people on the day of Pentecost received? Difference के हो, भिन्नता के छ भन्ने कुरालाई हामी हेर्नेछौँ। हामी यो पदसँगै पढ्छौँ ल सबैजनाले। इङ्ग्लिसमा रहन्छ, नेपालीमा रहेछ। यूहन्ना 20 को 22 पदमा, अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याओ। यूहन्ना 20 को 22 पदमा यो लेखेको छ। यो चाहिँ यीशु ख्रीष्टको पुनरुत्थान पछाडि प्रभु यीशु ख्रीष्ट चाहिँ मृत्युबाट जी उठिसकेपछि चाहिँ यीशु ख्रीष्टले चेलाहरूलाई फुकेर भन्नुभयो, फु गरेर सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याओ भनेर। के यो प्रभु यीशु ख्रीष्टले एउटा खेलाचीको रूपमा मात्रै भन्नु भएको थियो कि साँच्चै नै पवित्र आत्मा दिनु भएको थियो? कि न त प्रभु यीशु ख्रीष्टले यति बेला पेन्टिकोसको दिन तिमीहरूले पाउने पवित्र आत्मा ल्याओ भन्नु भएको थियो कि साँच्चै नै त्यति बेला नै तिनीहरूलाई फुकेर दिनुभएको थियो? एउटा ठुलो प्रश्न छ। अनि हामी यहाँको लेखाइलाई हेर्यौं भनेदेखि त्यो पुरै 20 अध्यायलाई हामीले हेर्यौं भनेदेखि त्यहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट मरिसकेर गाडिसकेर अनि मृत्युबाट जी उठिसकेर जब उहाँ चेलाहरूसँग भेला हुनुभएको थियो त्यति बेला उहाँले तिनीहरूलाई पवित्र आत्मा ल्याओ भनेर चाहिँ फुकेर भन्नुभएको कुरालाई स्पष्ट गराउँछ। यहाँ कुनै पनि अरू विचारहरू यहाँ कहीँ पनि केही पनि छैन। यो सिधै नै प्रभु यीशु ख्रीष्टले पवित्र आत्मा ल्याओ भनेर फुक्नु भएको कुरालाई हामी देख्छौँ। तर यही चेलाहरूलाई जसलाई यीशु ख्रीष्टले फुकेर पवित्र आत्मा ल्याओ भन्ने के रे चेलाहरूलाई चाहिँ फेरि प्रभु यीशु ख्रीष्टले लुकाको पुस्तकमा र प्रेरित पहिलो अध्यायमा के भन्दैछ, तिमीहरू चाहिँ माथिबाट जो प्रतिज्ञा गरेको शक्ति छ त्यसलाई पर्खिरहो है। त्यही जसलाई यीशुले फुकेर पवित्र आत्मा दिनु भएको थियो त्यही चेलाहरूलाई चाहिँ उहाँले के भन्नुहुँदैछ भने चाहिँ तिमीहरू चाहिँ कतै पनि नजाउनु। तिमीहरूले जुन प्रतिज्ञा गरेको छ पवित्र आत्मा, त्यो पवित्र आत्मा तिमीले पाएपछि त्यो पवित्र आत्मा तिमीहरूमाथि नआउन्जेलसम्म चाहिँ यरुशलेममा नै पर्खिरहनु भनेर चाहिँ यीशु ख्रीष्टले तिनीहरूलाई भन्नुभएको थियो। त्यो पद पनि हामी पढ्नेछौँ ल। लुका रचित सुसमाचार 24 अध्यायमा हामी त्यो पाउँछौँ। यसरी लेखेको छ, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही शहरमा बसिरहो। यो कुरा चाहिँ कसलाई भन्नुहुँदैछ प्रभु यीशु ख्रीष्टले? त्यही चेलाहरूलाई जसलाई चाहिँ भर्खरै मात्र फु गरेर फुकेर भन्नुभयो पवित्र आत्मा ल्याओ भनेर उहाँले भन्नुभयो। इङ्ग्लिसमा उहाँले भन्नुभयो, Behold, I send forth the promise of my Father upon you, but tarry ye in the city until ye be clothed with power from on high. माथिबाट शक्ति तिमीहरूमा नआइन्जेलसम्म चाहिँ तिमीहरू चाहिँ सहरमा नै पर्खिरहो भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। फेरि म दोहोऱ्याउन चाहन्छु, कसलाई भन्नुभयो उहाँले? त्यही चेलाहरूलाई जसलाई उहाँले के भन्नुभयो, फु गरेर फुकेर चाहिँ पवित्र आत्मा ल्याओ भनेर भन्नुभएको थियो। यति बेला चेलाहरू कुनै पनि, तर ती मानिसहरू जसले यीशुलाई पछ्याएको थियो, पेन्टिकोसको दिन र यीशुले फुकेर पवित्र आत्मा ल्याओ भन्ने दिनको बीचमा चाहिँ यदि कुनै चेलाहरू
मरेको भएदेखि उनीहरू कहाँ जाने थियो। तिनीहरूले यीशु ख्रीष्टलाई विश्वास गरिसकेको थियो अनि यीशु ख्रीष्टले उद्धारको कार्य चाहिँ सिद्ध्याइसक्नु भएको थियो। ही हेज अलरेडी कम्प्लिटेड द रिडेम्पटिभ वर्क अफ साल्भेसन। साल्भेसन उद्धार पाउनु पर्ने कुराहरू चाहिँ सबै नै उनीहरू यीशु ख्रीष्टले सिद्ध्याइसक्नु भएको कारणले गर्दाखेरि ती चेलाहरू त्यति बेला नै मरेको भएदेखि उनीहरू स्वर्गमा जाने थियो। अब फेरि एउटा प्रश्न आयो, अब यही स्वर्गमा जाने चेलाहरू, त्यही स्वर्गमा जानेवाला चेलाहरूलाई प्रभु यीशु ख्रीष्टले फेरि पनि भन्नुहुँदैछ कि हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँदैछु। आई एम सेन्डिङ यु द प्रमिस अफ माई फादर, बट है तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो है। But wait in the city until you receive that power from on high. माथिबाट त्यो शक्ति नपाइन्जेलसम्म चाहिँ यही सहरमा बसिरहो भनेको छ। अब माथिबाट शक्ति चाहिँ नआइन्जेल भन्नाले चाहिँ त्यो के चाहिँ बुझ्छ भनेदेखि सायद कोही पनि यसमा पवित्र आत्मा होइन भनेर भन्ने कोही पनि हुँदैन। Jesus was talking about the Holy Spirit here. यीशु ख्रीष्टले चाहिँ माथिबाटको शक्ति भन्नाले चाहिँ पवित्र आत्मा हो भन्ने कुरामा कोही पनि दोमत छैन। बाइबलमा विश्वास गर्ने हरेक विश्वासीहरू जो कोही पनि यसमा दोमत छैन। त्यो चाहिँ के हो भनेदेखि चाहिँ त्यो मैले भन्नु चाहेको चाहिँ त्यो चाहिँ पवित्र आत्माको विषयमा प्रभु यीशु ख्रीष्टले भन्नु भएको हो। अनि हामी अर्को बाइबलको पदलाई खण्डलाई पढ्नेछौँ जहाँ यसरी लेखिएको छ। प्रेरित 1 को 4 र 5 पदमा यीशु ख्रीष्टले भन्नुभयो, तिनीहरूसँग भोजन बस्नु हुँदा उहाँले अथवा प्रभु यीशु ख्रीष्टले तिनीहरूलाई अथवा चेलाहरूलाई यस्तो आदेश दिनुभयो, कमान्ड अथवा आज्ञा गर्नुभयो, तिमीहरू चाहिँ यरुशलेमबाट कतै नजानु, तर पिताले गर्नु भएको प्रतिज्ञाको प्रतीक्षा गर, बट वेट फर द प्रमिस अफ द फादर है। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। यु हेभ अलरेडी हर्ड फ्रम मी, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। म भन्दैछु है, यो फेरि पनि यीशु ख्रीष्टले दोहोऱ्याएर प्रेरितको कर्म लेख्ने लुकाले पनि यसलाई फेरि पनि रिपिट गरेर भन्दैछ कि अबको थोरै दिनमा चाहिँ तिमीहरू के हुन्छौ। अबको थोरै दिनमा भने चाहिँ आउने कुरा, वर्तमान होइन, भविष्य कालमा चाहिँ भन्दैछ कि प्रभु यीशु ख्रीष्टले भन्नुहुँदैछ अब केही दिन पछाडि नि तिमीहरू चाहिँ पवित्र आत्मा र आगोले तिमीहरूको बप्तिस्मा हुनेछ भनेर है। पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। त्यही अब यहाँ इङ्ग्लिसमा लेखेको छ, जस्ट फ्यु डेज एगो जीसस had breathed the Holy Spirit on the disciples. यही प्रभु चेलाहरूमाथि चाहिँ प्रभु यीशु ख्रीष्टले फुकेर चाहिँ पवित्र आत्मा दिनु भएको थियो। उनीहरू पहिले नै नयाँ जन्म पाइसकेको छ। They were already born again as Jesus had already paid the price of the sin. यीशु ख्रीष्टले चाहिँ पापको जेला तिरिसकेको कारणले गर्दाखेरि ती चेलाहरूको त्यति बेला नै मृत्यु भएदेखि तिनीहरू पक्का पनि स्वर्गमा जाने थियो। त्यसमा कुनै पनि दोमत छैन। तर यदि हामीले त्यो पवित्र आत्मा जब यीशु ख्रीष्टले फुकेर दिनुभयो, यदि हामीले चाहेको पवित्र आत्मा चाहिँ सबै नयाँ जन्म नै पाएको भएदेखि, जो चाहिँ कतिवटा मण्डलीहरूमा त्यो शिक्षा सिकाउँछ, किन चाहिँ यीशु ख्रीष्टले यही पवित्र आत्मा पाइसकेको विश्वासीहरूलाई चाहिँ भन्नुहुँदैछ त्यो शक्तिको लागि चाहिँ तिमीहरूले पर्खिबस, यरुशलेमदेखि कतै नजाऊ तर तिमीले त्यही पर्खिबस भनेर किन चाहिँ भन्नुभयो त यीशुले। हामी फेरि पनि प्रेरित
1 अध्यायको 6 देखि लिएर 8 पदसम्म हामी पढ्नेछौँ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापन गर्नुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रभु यीशु ख्रीष्टले के भन्नुहुँदैछ? तर तिमीहरूले अब कति दिन पछाडि पवित्र आत्मा पाउनेछौ र तिमीहरू पवित्र आत्मा तिमीहरू आउनु भएपछि चाहिँ तिमीहरूले त्यो शक्ति पाउनेछौ। अनि तिमीहरूले के को लागि शक्ति पाउनेछौ? तिमीहरू मेरो निम्ति तिमीहरू चाहिँ गवाही हुनेछौ, तिमीहरूले मेरो विषयमा साक्षी दिनेछौ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो। त्यो विषय बेग्लै हो, आज त्यसको चर्चा हामी बेग्लै गर्नेछौँ। तर हामी विशेष जोड दिने चाहिँ केमा कुरा गर्छौँ भन्ने चाहिँ यही चेलाहरूलाई जसलाई प्रभु यीशु ख्रीष्टले यूहन्ना 20 को 22 पदमा जहाँ चाहिँ यीशु ख्रीष्टले चेलाहरूमाथि फुकेर के भन्नुभएको थियो? पवित्र आत्मा ल्याओ भनेर। अब त्यति बेला चाहिँ के प्रभु यीशु ख्रीष्टले आउनेवाला पवित्र आत्मा ल्याओ भन्नुभएको थियो कि त्यही पवित्र आत्मा दिनुभएको थियो? त्यो एउटा ठुलो प्रश्न छ। अनि धेरै धेरैजना जसले अन्य भाषामा विश्वास गर्दैन, अनि धेरैजना पास्टरहरू, पीएचडी पढेकोहरू मान्छेहरूले पनि के भन्ने गर्छ भने चाहिँ हामीले चाहिँ उद्धार र मुक्ति चाहिँ पाएको बेलामा नै हामीले पवित्र आत्मा पाएको हुन्छौँ, त्यहाँदेखि अर्को दोस्रो अनुभव गरिरहनु पर्दैन भनेर भन्छ। तर तपाईँले यहाँ बाइबलमा स्पष्ट प्रकारले एउटा साधारण मान्छे लाटाले पनि बुझ्नु सक्ने कुरालाई तपाईँले देख्नु हुँदैछ कि उद्धार र मुक्ति पाउनु र पवित्र आत्मा पाउनु भन्ने कुरा चाहिँ भिन्न भिन्नै कुरा हो। अनि उनीहरूले चाहिँ कुन पदलाई प्रयोग गर्छ भनेदेखि चाहिँ एफिसी 4 को सायद 30 पदमा होला सायद, यहाँ जहाँ चाहिँ के लेखिएको छ भने चाहिँ हामीले चाहिँ पवित्र आत्मा चाहिँ हामीले चाहिँ जति बेला हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको हुन्छौँ त्यति बेला नै हामीले चाहिँ पवित्र आत्माको छाप लागेको हुन्छ भनेर चाहिँ लेखिएको छ। यहाँ एफिसी 4 को 30 पदमा यसरी लेखिएको छ, पावलले चाहिँ एफिसीको मण्डलीलाई लेख्दाखेरि मुखबाट कतिवटा कुराहरू नगर्नु नबोल्नु भन्ने कुराहरू गर्दैछ, तर 30 पदमा भनेको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। उद्धारको दिन चाहिँ तिमीहरूले अलरेडी छाप पाइसकेको छ र पवित्र आत्माद्वारा तिमीले पाइसकेका छौ भनेर हामीले सायद पहिलो कोरिन्थी 15 अध्यायमा कहाँनिर पढ्दाखेरि तपाईँले पाउनुहुन्छ कि पवित्र आत्मामा बाहेक अरू कसैले पनि प्रभु यीशु ख्रीष्टलाई प्रभु भन्नु सक्दैन। भन्नुको मतलब चाहिँ पवित्र आत्माको इन्भल्भमेन्ट बिना, पवित्र आत्माको शक्ति र सामर्थ्य बिना चाहिँ कुनै पनि मान्छेले प्रभु यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्नु सक्दैन भनेर बाइबलमा लेखिएको छ। अनि यही दुईटा पदहरूको आडमा बसेर चाहिँ कतिजनाले भन्ने गर्छन् कि के हामीले उद्धार पाएको दिन नै पवित्र आत्मा पाएन र भनेर। कुरा सही हो, सुन्नुहोस् है, कुरा ठिकै हो त्यहाँ भनेको, किनभनेदेखि पवित्र आत्मामा बाहेक हामीले अरू कसैद्वारा पनि प्रभु यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नु सक्दैनौँ। We cannot accept Jesus Christ as our Lord and Savior without the help and the power of the Holy Spirit. पवित्र आत्माको सहभागी बिना र पवित्र आत्माको शक्ति र सामर्थ्य बिना हामीले प्रभु यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्नु सक्दैनौँ। यस हो, पवित्र आत्मा चाहिँ हाम्रो नयाँ जन्ममा इन्भल्भ हुनुहुन्छ। हामीले नयाँ जन्म पाएको बेलामा हामीले यीशु ख्रीष्टलाई उद्धारकर्ता र
मुक्तिदाता भनिकन ग्रहण गरेको बेलामा पवित्र आत्मा हुनुहुन्छ, उहाँ हुनुहुन्छ। जसरी यीशु ख्रीष्टले फु गरेर पवित्र आत्मा ल्याओ भनेर भन्नुभयो, त्यति बेला चेलाहरू उद्धार र मुक्ति पाएको थियो। That was the time that the disciple of Jesus received the salvation. उद्धार त्यहाँ पाएको थियो है। त्यो पवित्र आत्मा चाहिँ त्यो त्यो उद्धारको दिनको पवित्र आत्मा चाहिँ त्यो पानी हो जुन पानी चाहिँ प्रभु यीशु ख्रीष्टले सामरियाको स्त्रीलाई भन्दै थियो कि यो चाहिँ एउटा जीवनको के अरे पानीको मुहान बनिकन निस्किने छन् भनेर। पानीको मुहान, पानीको कुवाको पानी जस्तो, मुहान जस्तो बगिरहने अनन्त जीवनको पानी चाहिँ त्यो हामीले पाएको हुन्छौँ। तर बाइबलको कयौं घटनाहरूलाई हामीले देख्दाखेरि चाहिँ हामी त्यतिमा मात्रै चाहिँ अडिँदैन। उद्धार पाइसकेको चेलाहरूलाई पेन्टिकसको दिनमा फेरि पनि पवित्र आत्मा खनाउनु भयो है। त्यति बेला के भयो त, पेन्टिकसको दिनमा चाहिँ के चाहिँ भयो त भन्ने कुरालाई अलिकति हामी अध्ययन गर्नेछौँ ल। म तपाईहरुको माझमा बाइबलको पद पढेर सुनाउँछु ल। अब प्रेरित 2 अध्यायको 1 देखि लिएर 4 पदसम्म, त्यहाँदेखि उता पनि हामी पढ्दै जान्छौँ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यहाँ जब हामीले के देख्छौँ भने चाहिँ यहाँ चाहिँ जब प्रभु यीशु ख्रीष्टले प्रतिज्ञा गरेको पवित्र आत्मा चाहिँ पेन्टिकोसको दिन चाहिँ प्रभु परमेश्वरको चेलाहरूमाथि त्यहाँ भेला भएको 120 जना माथि खन्यो। तब कि त्यो चाहिँ कसरी आयो भने चाहिँ पहिले चाहिँ एउटा ठुलो बतास जस्तो एउटा ठुलो झोक्काको आवाज, हावा चलेको आवाज आउँछ। पहिले पुरानो संशोधनको बाइबलहरूमा चाहिँ हुरुरु भन्ने आवाज, हावाको आवाज आयो भनेर त्यहाँ लेखेको छ। तर त्यहाँ चाहिँ फेरि आगोका जिब्राहरू जस्तो पनि त्यहाँ देखा पर्यो अनि तिनीहरू हरेक माथि बस्यो। अनि जब तिनीहरू सबैजना पवित्र आत्माले भरिए, के लेखेको छ, तिनीहरू माथि सबै तिनीहरू चाहिँ पवित्र आत्मा चाहिँ उनीहरूमा माथि भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। अब सुन्नुहोस् है, एउटा कुरा त्यहाँ जब तिनीहरूले पवित्र आत्मा पाए, त्यहाँ चाहिँ एउटा फिजिकल एभिडेन्स भनेको चाहिँ आँखाले देख्न सकिने भौतिक प्रमाण चाहिँ त्यहाँ देखिएको थियो। किनभनेदेखि बाहिरका मानिसहरूले पनि त्यहाँ के हुँदैछ भन्ने कुरा उनीहरूले त्यहाँ चाल पाए। कसरी चाल पाए भन्ने चाहिँ हामी फेरि पद पढ्दै जान्छौँ ल। 5 र 6 पदमा यसो लेखिएको छ, स्वर्गीय मुनि भएको हरेक देशका ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुशलेममा बसेका थिए। कयौं ट्रान्सलेसनमा भेला भएका थिए भनेर भन्छ। तब यो आवाज सुनेर, सुन्नुहोस् है, के सुनेर अरे, यो आवाज सुनेर, के आवाज सुनेको, के को चाहिँ आवाज सुनेको, विश्वासीहरू त्यो 120 जनाले पवित्र आत्माले भरिँदाखेरि उनीहरूको मुखबाट जो आवाजहरू निस्किनु थाल्यो त्यो सुनेर चाहिँ भिडहरू जम्मा भयो त्यहाँ। There was a big crowd gathered because of the sound that they have heard. त्यहाँ भेला भएको ठाउँमा त्यहाँ एउटा के न के भयो, something physical happened there. आँखाले देख्न सकिने पाराले एउटा भौतिक प्रमाण त्यहाँ भएको थियो। अनि तिनीहरू के भयो, अचम्म माने, परेर हेरेकै भयो तिनीहरू।
किनभनेदेखि हरेकले आफ्ना भाषामा तिनीहरू बोलिरहेको सुने। के भाषामा? उनीहरूको भाषामा। ती भेला भएका मानिसहरूको आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेको तिनीहरूले सुने। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे कि यी बोल्नेहरू सबै गलिली होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा उनीहरूको आफ्नो आफ्नो मातृभाषामा बोलेको हामी सुन्छौँ? छक्कै पर्छ। यहाँ एक दुईवटा कुरालाई हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ देयर वाज सम फिजिकल एभिडेन्स भनेको चाहिँ त्यहाँ हाम्रो आँखाले देख्नु सकिने एउटा भौतिक प्रमाण त्यहाँ थियो। केही न केही भएको थियो। समथिङ वाज देयर, समथिङ वाज ह्यापनिङ देयर। त्यति मात्र होइन, तिनीहरूले त्यहाँ यस्तो किसिमको भाषा बोले जुन भाषा चाहिँ त्यहाँका मानिसहरू सुन्नेहरूले बुझ्न सके। अचम्मको कुरा, तिनीहरूले त्यहाँ सुने है, अचम्मको कुरा सुने त्यहाँ तिनीहरूले। अनि अर्को कुरा हामी के त्यहाँ अरू पनि कुरा के देख्छौँ भनेदेखि चाहिँ त्यहाँ बाहिरका मानिसहरूले है, बाहिरको मानिसहरू पनि अचम्मै मानेको थियो। That means that they were not receiving the Holy Spirit in silence, in private. भन्नुको मतलब त्यो पवित्र आत्मा आउँदाखेरि चाहिँ तिनीहरू चुप्प लागेर बसेको थिएन। जसरी अहिलेका मानिसहरू धेरैजनाले सोच्छन् कि उनीहरूले पवित्र आत्मा पायो भनेर, तर nobody has seen any physical evidence in them that they have received the power from above. अहिलेको जमानामा कयौं पास्टर प्रचारकहरूले दाबी गर्छन् कि पवित्र आत्मा पाएको छु म, I am filled with the Holy Spirit, God has given me the baptism of the Holy Spirit, but nobody ever has seen any evidence that the Holy Spirit is in them. आजको धेरै पास्टरहरूले भन्ने गर्छन् कि ममा पनि पवित्र आत्मा छ, मलाई पनि पवित्र आत्माको बप्तिस्मा प्रभुले दिनु भएको छ है, मैले पनि पाएको छु पवित्र आत्माको बप्तिस्मा। तर दुःखको कुरा के छ भने चाहिँ संसारमा जति पनि भएको मान्छेहरू एकजनाले पनि उनीहरूमा पवित्र आत्मा आएको प्रमाण चाहिँ कसैले पनि देखेको छैन। अब अर्को कुरा चाहिँ के छ भने चाहिँ प्रेरितको घटनालाई हामीले हेर्यौं भने यो चाहिँ हामीले कतिले भन्नु सक्छ कि this was the first time that the Holy Spirit came upon the believers. कतिले भन्नु सक्ला यो त प्रभु यीशु ख्रीष्टले प्रतिज्ञा गर्नु भएको पवित्र आत्माको युग चाहिँ पहिलो चोटी सुरु भएको हो नि त। कतिजनाले भन्छन् त्यो। But that does not mean that it will continue it like that in the same way. उनीहरूले भन्ने गर्छन् तर यो चाहिँ यसरी नै पवित्र आत्मा घरिघरि आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ जानुहुन्छ गर्नुहुन्न नि त। That was त्यो दिन मात्र त्यसरी आउनु भएको, फेरि पनि अब त्यसरी आउनुहुन्न पवित्र आत्मा भनेर कतिजनाले टिचिङ दिन्छ। अनि दे आर पार्टली राइट, उनीहरू केही भाग र केही हदसम्म उनीहरू सही हो। त्यति बेला चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्माको युग चाहिँ त्यस दिनदेखि सुरु हुन्छ। अन्त त्यो पेन्टिकोस्टको दिन चाहिँ सबैभन्दा पहिलो चोटि विश्वासीहरूमाथि पवित्र आत्मा ओर्लनु भएको, पवित्र विश्वासीहरू पवित्र आत्माले भरिएको अनुभवको दिन चाहिँ त्यो चाहिँ पहिलो चोटि थियो। अनि धेरैजनाले भन्छन् द्याट्स इट, त्यति नै हो। अब त्यहाँदेखि यता हामीलाई फेरि पनि पवित्र आत्मा घरिघरि आउने घरि जाने गरिरहनु पर्दैन भनेर कतिजनाले भन्ने गर्छन्। इज इट ट्रु? अब त्यो सही हो त? सही हो त? त्यो दिन पवित्र आत्मा आउनुभयो, अब त्यस्तो किसिमको घटना फेरि पनि यता कहिले पनि घट्दैन भन्ने सही हो त भन्ने एउटा ठुलो प्रश्न चिन्ह छ। म चाहिँ तपाईहरुलाई आजको यो टिचिङमा म एम्फसाइज गरेर किन चाहिँ दिइराखेको छु भने कयौं
मान्छेहरू, अब यसमा म टोकेर म भन्ने कुरा होइन, तर कयौँ मान्छेहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूले धेरै पढेको छ, अनुभव के अरे पढेको छ, धेरै किताबहरू पढेको छ, बाइबलको है कुना काप्चाको पढेको छ, कमेन्ट्रीहरू पढेको छ, सिस्टेमेटिक थियोलोजीहरू पढेको छ, अनेक कुरा पढेर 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 त्यो पढेको कुराले के भन्छ त्यो कुरा चाहिँ उनीहरूले सिकाउँछ अरूलाई पनि। तर यो कुरा चाहिँ किन चाहिँ बुझ्नु नसकेको हो म भन्नु सक्दिनँ। पवित्र आत्मा पाउनु र के अरे उद्धार पाउनु र पवित्र आत्माको भरपुरी पाउनु चाहिँ बेग्लै बेग्लै हो भन्ने कुरामा चाहिँ आज हामी इसाईहरूमा दोमत छ। तर बाइबलमा हेऱ्यो भनेदेखि त्यसमा नबुझ्ने ठाउँ कहीँ पनि छैन। मैले भने अब पेन्टिकोस्टको दिन त पहिलोचोटि पवित्र आत्मा आएको हो नि त। त्यो दिन त सायद अन्य भाषै बोल्यो होला मान्छेहरूले। अब त्यहाँ फिजिकल एभिडेन्स अथवा आँखाले देख्न सकिने भौतिक प्रमाणहरू त्यहाँ देखा पर्यो होला। त्यहाँदेखि यता त परेको छैन नि त, हुँदैन नि त भनेर भनेको छ। हामी कति टाइम पाउँछ पनि हामीलाई थाहा छैन, तर हामी एउटा घटनालाई हेर्नेछौँ। मैले सामरियाको विश्वासीहरूको बिचमा भएको घटनालाई आज हामी हेर्नेछौँ। अस्ति मैले तपाईँलाई प्रेरित 8 अध्यायलाई अध्ययन गर्नु है, पढ्नुहोस् भनेर मैले भनेको थिएँ। सायद तपाईँहरूले पढ्नुभयो होला कतिजनाले। यहाँ हामी हेर्नेछौँ, आज यसलाई फेरि पनि अलिकति डिस्कस गर्नेछौँ। हामी सबैजना मिलेर यो बाइबलको पदलाई अस्ति पनि पढेको हो, हामी फेरि पनि पढ्नेछौँ। तर प्रिय विश्वासीहरू ध्यान लाएर सुन्नुहोस्, अन्यलमा नपर्नुहोस्। विशेष गरिकन तपाईँहरू जतिजना पुलपिटको सेवकाईमा सहभागी हुनुहुन्छ, मतलब के अरे वचन प्रचार गर्ने काममा तपाईँ हुनुहुन्छ, तपाईँहरूले विशेष गरिकन यो ध्यान लाएर सुन्नुहोस्। अब हामी पढ्नेछौँ ल। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए। किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। सिमन नाउँ भएको एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफूलाई मै हुँ भनी ठान्दथ्यो। त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। तिनीहरूले त्यसलाई मान्थे किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारेको थियो। आश्चर्यचकित पारेको थियो। हामी अब फेरि अर्कोमा कन्टिन्यू गर्नेछौँ। तर जब तिनीहरूले परमेश्वरको राज्य र यीशु ख्रिस्टको नाउँको सुसमाचार सुनाउने फिलिपको कुरामा विश्वास गरे, तब याद गर्नुहोस् है, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। भनेको मतलब जब ती मान्छेहरूले विश्वास गरे उनीहरूको उद्धार भइसकेको थियो। सुन्नुहोस् है, यो यहुदीदेखि अलग सामरियाको मान्छेहरूको कुरा गर्दैछौँ। यहुदीहरूले पवित्र आत्मा पाए अनि यो के अरे सामरियाका मान्छेहरूको विषयमा हामी कुरा गरौँ। याद गर्नुपर्ने कुरा चाहिँ तब तिनीहरूले चाहिँ विश्वास गरिसकेको थियो अनि तिनीहरूले बप्तिस्मा लिइसकेको थियो। अब बप्तिस्माको भन्दाखेरि पनि यहाँ चाहिँ हामी अर्को कुरा के गर्छौँ भने चाहिँ उनीहरूले विश्वास गर्ने बित्तिकै यी मान्छेहरूको उद्धार भइसकेको थियो।
सिमोन आफैले पनि विश्वास गर्यो, उसले पनि विश्वास गर्यो, उसको उद्धार भइसकेको थियो। त्यसले बप्तिस्मा पनि लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मका काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। अब सुन्नुहोस् है, 14 पदमा सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। सामरियामा पनि विश्वासीहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यो है भन्ने कुरा, त्यो खबर चाहिँ माथि यरुशलेमका मण्डलीमा पुगेपछि त्यहाँका विश्वासीहरूले के अरे यरुशलेममा भएका विश्वासीहरू अथवा प्रेरितहरूले के भन्यो, पत्रुस र यूहन्नालाई सामरियामा पठायो। किन पठायो? अब हामी फेरि पनि हेर्नेछौँ किन चाहिँ पठायो। हामी किन चाहिँ पठाएको रहेछ त भन्दाखेरि चाहिँ उनीहरू त्यहाँ आएर तिनीहरूले अथवा पत्रुस र यूहन्नाले, अथवा माफ गर्नुहोस्, उनीहरू भन्नाले चाहिँ पत्रुस र यूहन्ना त्यहाँ भन्नाले सामरियामा आएर चाहिँ तिनीहरूले भन्दा चाहिँ सामरियाका विश्वासीहरूले पनि पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। अनि अझै स्पष्ट प्रकारले चाहिँ यहाँ यसरी लेखेको छ, किनकि त्यतिन्जेलसम्म, सुन्नुहोस् है, फिलिपले प्रचार गरेर तिनीहरूले विश्वास गरेको दिनदेखि लिएर पत्रुस र यूहन्ना त्यहाँ आएर उनीहरूमाथि हात राखेर प्रार्थना नगरिन्जेलसम्म चाहिँ तिनीहरू मध्ये अथवा ती सामरी विश्वासहरूमाथि चाहिँ कुनै माथि पनि उहाँ भन्नाले पवित्र आत्मा आउनु भएको थिएन। सुन्नुहोस्, यदि कतिजनाको टिचिङ अनुसार हामीले उद्धार मुक्ति पाएको दिन नै है, अघि हामीले एफिसीको 4:30 पढ्यौं अनि अरू ठाउँमा पनि हामी एफिसीको 4 पनि कतिमा पनि छ, त्यो अनुसार या त कोरिन्थीको पत्री अनुसार चाहिँ हामीले चाहिँ उद्धार पाएको दिन नै हामीले प्रभु यीशु ख्रीष्टको त्यो पवित्र आत्मा पाएको हुन्छौं भन्ने थ्योरी अनुसार चाहिँ यो सरासर गलत हो यो चाहिँ। तर यहाँ के भन्दैछ, किनकि त्यतिन्जेलसम्म, त्यतिन्जेल भन्नाले के बुझ्यौं हामीले, फिलिपले प्रचार गरेर ती सामरी विश्वासीहरूले विश्वास गरेको दिनदेखि लिएर पत्रुस र यूहन्ना आएर तिनीहरूमाथि हात राखिदिने दिनसम्ममा चाहिँ उनीहरूले पवित्र आत्मा पाएको थिएन। अनि तिनीहरूले त्यो पवित्र आत्मा पाउन् भनेर स्पेशल मिसनमा चाहिँ पत्रुस र यूहन्नालाई सामरियामा पठाएको थियो। अनि तिनीहरूले आएर चाहिँ प्रभु यीशु ख्रीष्टको नाममा उनीहरूलाई बप्तिस्मा दिन्छ अनि तिनीहरूमाथि हात राखिदिए अनि तिनीहरूले पवित्र आत्मा पाए भनेर बाइबलमा लेखेको छ। अब यहाँ फेरि पनि सोच्नुपर्ने के छ भनेदेखि अलिकति अब हामी फेरि पनि तलतिर पढ्दै जान्छौँ ल। कतिजनाले भन्छ बाइबलमा यहाँ चाहिँ सामरियाको विश्वासीहरूले पवित्र आत्मा पाउँदाखेरि अन्य भाषा बोल्यो भनेर कहीँ पनि लेखेको छैन। यस, द्याट्स ट्रु, यहाँ लेखेको छैन। तपाईले यो 8 अध्यायलाई डल्लै पुरै पढ्नु भयो भने पनि सामरियाका विश्वासीहरूले पवित्र आत्मा पाउँदाखेरि चाहिँ अन्य भाषा बोल्यो भनेर कहीँ पनि लेखेको छैन। तर हामी 18 पददेखि 21 पदसम्म पढ्छौं है। तिनीहरूले पवित्र आत्मा पाए। पहिले के लेखेको छ एकछिन ल, के लेखेको छ, तिनीहरूले पवित्र आत्मा पाए। कसले पाए? सामरियाका विश्वासीहरूले। के गर्दाखेरि? पत्रुस र यूहन्नाले हात राखिदिँदाखेरि। अब 18 पददेखि हामी पढ्दै जाउँ फेरि। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाउँदो रहेछ भन्ने देखेर, सिमोनको कुरा आउँदैछ है, सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिए त्यसले पवित्र आत्मा पाओस्।
यहाँ बाइबलमा लेखेको छ, प्रेरितहरूले सामरियाका अथवा पत्रुस र यूहन्नाले, यो स्क्रिन शेयर नै गरौँ न तपाईहरुको माझमा। अब प्रेरितहरूले भन्नाले चाहिँ पत्रुस र यूहन्नाले हात राख्दा, को माथि हात राख्दा? सामरियाका विश्वासीहरूमाथि हात राख्दाखेरि चाहिँ के पाउँदो रहेछ अरे? पवित्र आत्मा पाउँदो रहेछ भन्ने देखेर सबैले भन्नुहोस् त, देखेर भन्नुहोस्। एकछिन म यहाँ हेर्छु त, कसले भन्नुहुन्छ हेरौँ चाहिँ। देखेर भनेर भन्नुहोस्। थ्याङ्क यू शर्मिला, थ्याङ्क यू सबैले भन्नुभयो। के अरे? पत्रुस र यूहन्नाले के अरे सामरियाका विश्वासीहरूमाथि हात राखिदिँदाखेरि पवित्र आत्मा पाउँदो रहेछ भनेर सिमोनले देखेर। अब मेरो भन्ने चाहिँ के छ भने चाहिँ, जसले पवित्र आत्मा चाहिँ हामीले उद्धार पाएको दिन नै पाउँछौँ भन्नेहरूले चाहिँ, तपाईले उद्धार पाएको दिन चाहिँ पवित्र आत्मा पनि पायो भनेर कसले चाहिँ देख्यो? अहिलेसम्म कसले देखेको छ? तपाईको निम्ति एउटा ठुलो प्रश्न छ। तर यहाँ सिमोनले त सामरियामा भएको विश्वासीहरूले पवित्र आत्मा पाएको देख्यो। He saw something there. उसले के कुरा चाहिँ देख्यो जसद्वारा चाहिँ उसले प्रमाण सहित भन्नु सक्यो कि ओ यो मान्छेहरू चाहिँ पवित्र आत्माले भरिएको छ भनेर उनीहरूले भन्नु सक्यो। उनले देख्यो। इङ्ग्लिसमा भन्नुभयो भने चाहिँ there was a physical evidence that the people or the believers in Samaria were filled with the Holy Spirit. सामरियाका विश्वासीहरूले पवित्र आत्मा पाएको चाहिँ आँखाले देख्नु सक्ने भौतिक प्रमाण त्यहाँ थियो, ताकि सिमोन झाँक्रीले चाहिँ त्यहाँ देख्नु सक्यो। There was something happened there. त्यहाँ केही कुरा भयो हो। यहाँ स्पेसिफिकली खास गरिकन उनीहरूले चाहिँ अन्य भाषा बोल्यो है भनेर मेन्सन गरेको छैन, बताएको छैन। तर पत्रुसले हात राख्दाखेरि ती विश्वासीहरूले चाहिँ केही कुरा पाएको कुरा चाहिँ कसले देख्यो? यो भर्खर नयाँ जन्म पाएको मान्छे, नयाँ मान्छे, झाँक्रीबाट भर्खर परिवर्तन भएको मान्छे सिमोनले त्यहाँ देख्यो। प्रिय, अब यसलाई म त्यहाँ अन्य भाषा नै बोलेर भनेर भन्ने होइन, तर आज धेरै बाइबलको स्कलरहरूले विश्वास गर्ने गर्छन् कि त्यहाँका सामरियाका विश्वासीहरूले पनि अन्य भाषा बोल्यो भनेर। त्यो कुरा परे अन्य भाषाको विषयमा हामी अर्कोतिर यो गर्नेछौँ। तर म तपाईलाई यहाँ पनि के दुईटा प्रमाण देखिसक्यो कि हामीले उद्धार पाउनु र नयाँ जन्म या त उद्धार पाउनु र पवित्र आत्मा पाउनु भन्ने बेग्ला बेग्लै दुईटा अनुभवहरू हो। उद्धार पाइसकेपछि अनुभव हुने एउटा अर्को अनुभव चाहिँ के हो? पवित्र आत्माको भरपुरी, पवित्र आत्माले भरिनु। अब के भन्नुहुन्छ? पवित्र आत्माको बप्तिस्मा भन्नुहुन्छ कि पवित्र आत्माको भरपुरी भन्नुहुन्छ कि पवित्र आत्मा पाउनु भन्नुहुन्छ? एउटै कुरा हो, एउटै कुरा हो। हामीले नयाँ जन्ममा पनि हामीले उद्धार र मुक्ति पाएको बेलामा हामीले पवित्र आत्माको केही हिस्सा पाएको हुन्थ्यौं, जसलाई चाहिँ हामी के अरे पानीको मुहान भनेर भन्छौँ भनेदेखि जुन दिन तपाईँ पवित्र आत्माले भरिनुहुन्छ त्यो दिन चाहिँ त्यो चाहिँ तपाईकोबाट चाहिँ अन्तस्करणबाट चाहिँ जीवनको नदी बनेर खोला भएर रिभर्स अफ वाटर है चाहिँ तपाईबाट निस्किनेछन्, बगी निस्किनेछन् भनेको चाहिँ त्यो हो। भिन्नता चाहिँ त्यो हो। आजसम्ममा हामीले दुईटा प्रमाण देख्यौं, दुई तीनवटा नै देख्यौं भनौं न। प्रभु यीशु ख्रीष्टले यूहन्ना रचित सुसमाचार 4 अध्यायमा भन्नुभएको र यूहन्ना 7 अध्यायमा भन्नुभएको कुवा र खोलाको पानीमा तुलना गर्नुभएको कुरालाई हामीले देख्यौं। अर्को कुरा हामीले के देख्यौं? पेन्टिकसको दिनको विश्वासीहरूले है, ती विश्वासीहरूले चाहिँ यीशु ख्रीष्टबाट पवित्र आत्मा फुकेर पहिले नै पाइसकेको थियो।
उद्धार पाइसकेको थियो, तिनीहरू मरेको भएदेखि स्वर्गीय जाने थियो। तर त्यही विश्वासीहरू पेन्टिकोस्टको दिन पनि तिनीहरू फेरि पनि पवित्र आत्माले भरिए। अनि पेन्टिकोस्टको दिन चाहिँ पवित्र आत्मा आउनुभएको पहिलो दिन होला भनेर हामीले सोचेको थियौँ, तर त्यो दिन पनि फेरि पनि पवित्र आत्मा के अरे त्यो दिन मात्रै नभएर फेरि पनि सामरियाको विश्वासीहरूले पनि त्यो अनुभव गरेको कुरा हामी बाइबलमा देख्छौँ। हामी भोलि पनि यसलाई कन्टिन्यू गर्नेछौँ।